यो मन्दिर मैले लगभग बनाइसकेँ। अब फेरि रिपेन्ट गर्नु छ एक बाजी। यहाँ चाहिँ रातो लाउने हो। लाइट फिट गरिसकेँ मैले। हेरौँ कस्तो बल्दो रहेछ लाइट। अब भयो। यस या लाइटको काम पनि फिनिस। लाइटको काम फिनिस। ओके ए गुड। यो लाइट तपाईँको मोबाइलबाट गर्दा पनि हुन्छ चढान। ठिक छ। लगभग मन्दिर कम्प्लिट भयो। कलर चाहिँ अब पहेँलो र रातो मात्रै लगायो। यहाँ रातो लाइन्छ। ड्रोयरहरू मिलाउनु बाँकी छ। ड्रोयरहरू भइसकेको छ, पेन्ट गर्नुको लागि निकालेको हो। मन्दिरहरू लगभग सिद्धिनु आँट हो है। सिद्धियो नि अब। यो नभएकोमा चाहिँ ब्रसले हान्नुपर्छ। मन्दिर फिनिस भयो। यसलाई यस्तो पुस गर्दा यता आउँछ। यो थालीहरू राख्नुको लागि हो है। पूजा थालीहरू यस्तो छ है। लाइट पनि लगाएको छौँ। यसो दुईवटा ड्रोयर छ। पूजा सामग्री राख्नु लागि, बुक्सहरू राख्नु लागि यहाँ छ।